हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। धेरै दिन पछि आइयो भिडियो बनाउन, अनि म चाहिँ धेरै दिन भइसक्यो त्यो भिडियो नबनाएको, अनि अब चाहिँ भिडियो बनाउनु पर्छ भनेर आएको। अनि भिडियो किन बनाएको थिइनँ भन्दाखेरि मेरो चाहिँ रुटिन एकदम बेकार रुटिन चलिरहेको छ, डेली रुटिन। अनि भिडियोमा पनि खासियत त्यस्तो केही राम्रो केही छैन, छ देखाउनै सक्दिनँ म, त्यस कारण म चाहिँ भिडियो नबनाएको। सो म चाहिँ अब लगभग सकेसम्म भिडियो बनाउने कोसिस गर्छु, अनि म चाहिँ त्यो रमाइलो सँगसँगै सन्देश केही सन्देशमूलक भिडियो पनि बनाउन चाहिरहेको छु। त्यस कारण चाहिँ म केही दिन मलाई लागिरहेको थियो भिडियो बनाउन। अनि म चाहिँ अहिले बबैगा दाङ पश्चिम दाङ बबै गाउँपालिका वार्ड नम्बर 4 बस्छु, अनि हाम्रो चाहिँ यो 4 वडाको जङ्गलको नाम हो चितलगेरा सामुदायिक वन। अनि हाम्रो यस जङ्गलमा चाहिँ अहिले सधैँ जस्तो यसरी दारहरू हाम्रो त्यो के भन्छ यसलाई फडानी भनौँ कि के भनौँ, होइन फडानी त नभनौँ, त्यो चाहिँ छानेर काटेको अरे यिनी रुखहरू यिनी दारहरू। अनि हाम्रो चाहिँ यस्तै जङ्गलहरूमा प्रत्येक वर्ष यस्तै काट्ने गरिन्छ दारहरू। अनि तपाईँहरूकोमा के कस्तो भइरहेको छ, प्रत्येक वर्ष हाम्रो जस्तै यस्तो दारहरू काट्ने, दारहरू काटेर बेच्ने यताउता त्यो तपाईँहरूकोमा चल्छ कि नै, त्यो यसो कमेन्ट गर्नु होला। अनि हाम्रो जङ्गलमा चाहिँ प्रत्येक वर्ष चलि आइरहेको छ, मलाई थाहा भए अनुसार 3-4 वर्ष भइसक्यो यस्तै चल्दै आएको, अनि चलिरहेको छ योचोटि पनि, यो वर्ष पनि यो दार काट्ने कटिङ भइरहेको, जङ्गलमा अझै काटिरहेछन्, जेसिबीहरू लगाउने त्यो भइरहेको छ। अनि यहाँ चाहिँ यो हाम्रो घरको अलि तलतिर यो स्टोर भनौँ न, होइन स्टोर भएको कारणले मलाई चाहिँ कुराहरूको बारेमा अलि थाहा छ, देखिरहन्छु नि त प्रत्येक वर्ष, त्यस कारण यतातिर पनि हामी देख्न सक्छौँ त्यस्तै दार काटेर यतातिर पनि राखिएको छ, र दार अझै काट्ने क्रम जारी नै छ, उता काटिरहेको छ, ट्र्याक्टरले बोकिरहेको हुन्छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि यो वनको दारहरू काटेर यो काटेको दारलाई बेचेर बेचेको पैसा चाहिँ कहाँ जान्छ, त्यो कुराको चाहिँ मलाई जानकारी छैन, होइन ठ्याक्कै थाहा छैन मलाई, त्यो पैसाहरू वनको केन्द्रीय कार्यालयमा जान्छ कि स्थानीय कार्यालयमै रहन्छ कि त्यो के गर्छ, त्यो दारहरू बेचेको पैसाले के गर्छन्, बजेटहरू कता हाल्छ के गर्छ, त्यो कुराको चाहिँ मलाई केही जानकारी छैन। म चाहिँ के भन्न खोजिरहेको छु यस भिडियो मार्फत भन्दाखेरि, हाम्रो चाहिँ यहाँ लगभग 5 वर्ष भयो वन कार्यालयको भवन निर्माण हुँदै थियो, यहाँ चाहिँ यो वन कार्यालयको यो पिल्लरहरू यहाँ जगहरू सबै भ्याइसकेको छ, चाहिँ यो वन कार्यालयको यो पिल्लरहरू यहाँ खडा गरिएको छ, जगहरू तलतिरको त सबै काम भ्याइएको छ, काम भएको चाहिँ लगभग 3-4 वर्ष भइसक्यो, यतिमा रहिरहेको यो काम, योदेखि बढ्न सकेको छैन, यो कामलाई निरन्तरता दिन सक्नुभएको छैन यो वनका समितिहरूले। अनि म के भन्न चाहन्छु कि यो वनहरूबाट यो लगेको दारहरूले बेचेर अनि यो पुर्जीसुर्जी काटेर त्यो हुन्छ नि सबै कुराहरू के वनमा हुने आय स्रोतहरू कहाँ जान्छ, अनि त्यो आय स्रोतहरूलाई स्रोतहरू यो काममा खै लगाएको देखिएको छैन, कहाँ लगाइएको छ त्यो कुराको जानकारी छैन, स्थानीय वासीहरूलाई पनि थाहा छैन होला सायद, होइन कि मलाई मात्रै थाहा नभएको त्यो त थाहा भएन। अनि सबैजनाले यो भिडियोलाई सेयर गर्नु होला, सम्बन्धित मान्छेसम्म पुगोस् यो भिडियो, र जति पनि हामीले अब यो भिडियोबाट भनिएको छ त्यसको उत्तर चाहिँ दिन सक्नुहुन्छ भने दिनुहोला, यदि सक्नुहुन्न भने भिडियोलाई सेयर गर्नुहोला। अनि वन फडानी हुने क्रममा सानो सानो रुखहरू पनि काटिएको देखिएको छ, बाङ्गो टिङ्गो भएर काटिएको कि के हो यो पनि थाहा भएन, वनमा काट्ने दारहरू काट्ने चलिरहेको छ, कतिसम्म काट्नुपर्ने हो यिनीबारे सबै कुराहरू सक्नेले कमेन्टमा भन्नुहोला, नसक्नेले अब भिडियो सेयर गर्नुहोला। अनि वन जङ्गलहरूको कार्यालयहरू हामी बनिसकेको देखिसकेको छौँ, अनि हाम्रो पनि यो वन कार्यालय छिटो बनोस् हामी यही भन्न चाहन्छौँ। अनि यत्तिकै स्थगित रहेको यो कति वर्ष 3-4 वर्ष भइसक्यो, यसलाई चाहिँ सबैले ध्यान आकर्षण गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु म चाहिँ।